You are watching 812 channel. Don't forget to subscribe. पत्रकार मित्रहरु, वर्तमान राज्य प्रणाली को प्रादुर्भाव पश्चात नेपाल नेपाली जनता को स्वाधीनता संप्रभुता राष्ट्रीय अखंडता नेपाल को स्वाभिमान शांति र समुन्नति जस्ता हाम्रा गौरवहरु एक पछि अर्को गर्दै क्रमशः कमजोर बन्दै गएको यथार्थ हो। यस बारेमा पनि किन यस्तो भयो भन्ने कुरा आम पत्रकारहरुबाट जिज्ञासा आयो भने हामी त्यो जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्ने छौं। संघीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रात्मक यो प्रणालीले हाम्रो आदि अनादि कालदेखिको वैदिक सनातन संस्कृति सभ्यतामाथि सनातन संस्कृति पनि र सभ्यता पनि माथि धर्म परिवर्तनका आधारमा हाम्रो सनातन सभ्यता क्रमशः ईसाईकरण उन्मुख छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल संसारका वैदिक सनातन हिन्दूहरूको एकमात्र तपोभूमि धार्मिक पर्यटनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई क्रमशः ईसाईकरण गर्ने क्रियाको निरन्तरता छँदैछ। गणतन्त्रले राष्ट्रिय एकता अखण्डता राष्ट्र निर्माता राष्ट्रिय विभूतिहरूको सम्मान गर्न सकेन। सबै जातको फुलबारीका निर्माता हाम्रा अग्रज पुर्खा श्री पाँच पृथ्वीनारायण शाह लगायत हाम्रा वीर वंशजहरूलाई सम्मान गर्दै राष्ट्रिय एकता अखण्डता रक्षा गर्न नसकेको यथार्थ हो। देशलाई संघीयताका आधारमा जातीयता क्षेत्रीयता साम्प्रदायिकताका नाममा विखण्डित गर्ने क्रियाको निरन्तरता जारी छ। देशको धर्म गुठी संस्कृति र परम्परालाई समाप्त है यो समाप्त भएछ परम्परालाई समाप्त गर्ने कुरामा यो राज्य व्यवस्था तल्लीन छ। देशमा भ्रष्टाचारको अतुल्य कम्प्याटिबल देशमा भ्रष्टाचारको अतुल्य अपराधमा देशका वर्तमान भूतपूर्व मन्त्री प्रधानमन्त्रीहरू लगायत सबै क्षेत्रका मानिसहरू संलग्न भएको कुरा ललिता निवास प्रकरण क्यान्टोनमेन्ट प्रकरण ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन स्विस ब्याङ्कमा नेपाली नागरिकको अरबौँको सम्पत्तिको पर्दाफाश लगायतका अनन्त भ्रष्टाचारका श्रृङ्खला जारी छन्। न्यायपालिकामा भ्रष्टाचार चरमचुलीमा छ। न्यायाधीशहरू राजनीतिक दलको अवधारणामा नियुक्त छन्। अदालतमा बिचौलियाको वर्चस्व छ भन्ने जस्ता प्रतिवेदनहरू सर्वोच्चकै न्यायाधीशको प्रतिवेदन सर्वोच्चकै प्रधान न्यायाधीश समक्ष प्रस्तुत हुन्छ। प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्नु हुँदैन भन्छ। सरकार जनता यो जनता है यो जस्ता भएछ जनता यो परमादेशको सरकार भने हामीले सरकार जनताले होइन अदालतको परमादेशले निर्माण गरिन्छ। त्यस्तो देशमा जनताको राजकीय सत्ता र संप्रभु सत्ताको निरन्तर धज्जी उडेको छ। एमसिसी जस्ता राष्ट्रघाती परियोजनाहरू जसले नेपालको सार्वभौमिकता अमेरिकाको नियन्त्रणमा रहेको छ भनेर सरकारले एमसिसीका मालिकहरूलाई प्रश्नोत्तर गर्दै देश अमेरिकी भौगोलिक रणनीतिमा फँसेको छ। एसियाको शक्तिशाली राष्ट्र भारत र चीनका बीचको संसारका 116 राष्ट्रहरूले शान्ति क्षेत्र मानेको संसारको अद्भुत शान्तिपूर्ण भगवान बुद्धको नेपाल आज 17,000 नेपाल र नेपाली जनताका हत्याराहरूले अदालती परमादेशको आधारमा राज्य सत्तामा विराजित भएको यथार्थ हो। अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण को यो गणतन्त्रात्मक देश जहाँ अपराधी राज्य सत्तामा विराजित छन् निरीह नेपाली जनता आफ्नो धर्म संस्कृति सभ्यता परम्परालाई मास्ने जनताका हत्याराहरूलाई नै सलाम गर्न विवश छन्। यस्ता अनेकन अपराधीहरूको राज्य सत्ता देशको राज्य सत्ताका भोगी छन्। उल्लेखित वास्तविकता र वाञ्छनीयतालाई महसुस गर्दै
नेपाललाई संवैधानिक राष्ट्र संस्था हिंदू राष्ट्र अखंड नेपाल पुनर्स्थापना गर्न यो संयुक्त राष्ट्रीय जनआंदोलन हिंदू राज्य यो संयुक्त राष्ट्रीय जनआंदोलन मोर्चा को गठन गरिएको छ। यो मोर्चा निरंतर रूप में आफ्नो उद्देश्य में क्रियाशील रहेको छ, रहने छ। यो मोर्चा द्वारा आयोजित विरोध विशाल जनप्रदर्शन सभा कार्यक्रम निम्न मिति र समयमा उपस्थित भइदिन हुन पनि हामी आम पत्रकार जगत समक्ष समेत हार्दिक विनम्रता का साथ आह्वान पनि गर्दछौं। कार्यक्रम मिति 2078 साल असोज 11 गते, समय दिन को सभा 11 बजे, स्थान भ्रिकुटी मंडप जुलूस प्रस्थान भ्रिकुटी मंडपबाट बसंतपुर हनुमान ढोका। प्रार्थी तारानाथ लोइटेल, अध्यक्ष संयुक्त राष्ट्रीय जनआंदोलन मोर्चा 2078 काठमाडौं। धन्यवाद। हुन त दिस इज एन ओल्ड वाइन पुट अन ए न्यू बोटल भन्ने जस्तो यो कुरा धेरै चोटी उठिराखेको हो र एउटै प्रश्नले पनि धेरै कुरालाई कभर अप गर्न सकिन्छ भन्ने बुझेर अरु थप प्रश्न आएनन् होला भन्ने मैले बुझे। पहिलो कुरा त अब तपाईहरु सबै आम संचारको मान्छे, तीन दिन अगाडि यो संविधानका निर्माताका अगुवा पुष्पकमल दाहाल जीले यो प्रतिक्रियावादी संविधान खारेज नगरी भएन भन्नुभयो। अनि उहाँले त्यति मात्रै भन्नु भएन, यो संविधान निर्माण गर्दाका बखत हामीले सम्झौताका आधारमा संविधान ओके भन्याउँ, सिद्धान्तको आधारमा होइन। किनभने सर्वहाराको अधिनायकवाद मान्ने र संसदीय प्रजातन्त्र मान्ने शक्तिको एउटा संविधान हुनै सक्दैन, त्यसैले यो नक्कली दस्तावेज हो। क्लियर। अर्को कुरा, संविधान सभामा त्यतिखेर संविधान बन्दाखेरि तत्कालीन सभामुख सुभाष नेवाङ जी, उहाँ आफै पनि वरिष्ठ अधिवक्ता हो, धेरै लामो समय सभामुख पनि हुनु भएको हो, फास्ट ट्र्याक भनेर संविधान बनेको हो। अनि नेपाली जनताले कति पढ्यो त्यो फास्ट ट्र्याक 2 घण्टामा, त्यो नेपाली जनताको संविधान हो? 2। तेस्रो कुरा, संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षमा 6.5 लाख नेपाली जनताले मत दिएको संविधान सभामा प्रतिनिधित्व थियो, त्यो राजनीतिक पार्टीको पनि संविधानमा रिजर्भेसन छ, गणतन्त्रको संविधान हाम्रो असहमति छ भन्ने रिजर्भेसन छ। अनि मधेसवादी दलहरु त्यतिखेर मधेसमा के गर्दै हुनुहुन्थ्यो, लाल आयोगको रिपोर्ट तपाईहरुले पढेको भए सबैलाई थाहा होला, उहाँहरु संविधान भित्र हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो भने यो संविधान बनाए कसले, मलाई भन्नुस् त। यस कारणले यो नेपाली जनताको संविधान होइन। अब संशोधनको कुरा, म कानूनको विद्यार्थी, यो संविधानको धारा 274 ले संविधान संशोधनको व्यवस्था गरेर के भन्छ भने, नेपालको राष्ट्रिय एकता स्वाधीनता संप्रभुता अखण्डता नेपाली जनताको सुमधुर सुसम्बन्ध बाहेक अरु सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र संघीयता र धर्मनिरपेक्षता कहाँ गयो भने, मैले यो कुरा केपी शर्मा ओलीको वकिल भएर सर्वोच्च अदालतको बेन्चमा भनेछु। यसकारणले गर्दाखेरि यो संविधान नेपाली जनताको संविधानै होइन, किनभने तपाईं हाम्रो सभ्यता संस्कृति समाप्त गर्नका लागि तपाईंले भोट दिएका मान्छेले तपाईंको हिन्दू राष्ट्रको पहिचान समाप्त गर्यो, तपाईं ताली पड्काएर बस्नुहुन्छ, कुदेर त सिंहदरबार पुगिएन नि। यसकारणले अहिले 72 भनेर साथीहरुले भन्नुहुन्छ, यो संविधानको अगाडि तपाईहरुले हेर्नुभयो भने जस्तो नेपालको संविधान 2000 अधिराज्यको संविधान 2047 अथवा नेपालको संविधान 2019 अन्तरिम संविधान 2063 भने जस्तो यो संविधानको अगाडि नेपालको संविधान 2072 लेखा छैन, किन नलेखा? तपाईहरुले हेर्नु भएको छ त्यो, यो प्राइम टाइम मया हेरिराखेको छु जहिले त्यो हाम्रो के रे जनता जान्न चाहन्छन्मा जहिले पनि त्यो रामवरण यादव जी र सुभाष नेमाङले संविधान अनावरण गरेको त्यो देखाउँछ के ग्लो, त्यसमा त्यो संविधानको कलर किन निलो भएको मलाई भन्नुस् त।
राष्ट्रीय रंग लाली गुराँस भनेर लेख्नु भो संविधान में, संविधान अनावरण गर्दा चाहिँ बाइबल कलर किन राख्नु भो? जवाफ चाहियो नि नेपाली जनतालाई भन्नु पर्यो। होइन भनेदेखिन नेपाली जनता को राजकीय सत्ता र संप्रभु सत्ता भन्ने तपाईं अनि 275 को पार्लियामेंट में 165 जना नेपाली जनता ले भोट हाल्ने 110 जना कहाँबाट आउँछ नि हो? तपाईं संप्रभु हुनुहुन्छ? अहिले समानुपातिक सदस्य आएका मान्छेहरूलाई नेपाली जनता ले चिन्छन्? त्यो नेपाली जनता को संप्रभुता हो। एमसीसी को आर्टिकल 5 यो सरकारले एमसीसीलाई चिट्ठी लेखेको प्रश्न नंबर 11 म तपाईहरुलाई निवेदन गर्छु। अमेरिका को कानून र भविष्यमा बन्ने नीति को उल्लंघन गरेमा नेपालको संविधान भन्दा एमसीसी ऊपर हुन्छ भनेर लेखा छ। अनि सरकारले चिट्ठी लेख्यो यो प्रावधानले नेपालको संप्रभुता समाप्त भयो भन्ने कुरा देखियो। जुन देश को सरकार ने आफ्नो देश को संप्रभुता समाप्त भयो भनेर विदेशीलाई चिट्ठी लेख्छ त्यो संविधान को निरंतरता चाहिन्छ? त्यसकारणले गर्दाखेरि बाँचेको ठहरिन्न बेतहरूले बस्दा हमेशा नुई हुन्ती जीवित तीर वृक्षहरु जो निर्मूल हुन्छन् लडी भने हाम्रो राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता स्वाधीनता लाई फातेमा सुमारहरूले निदो गर्ने होइन। जयसिंह धामी तुइन चढेर मर्दाखेरि तपाईले सडकमा जुलुस निकाल्दा नरेन्द्र मोदीको पुतला रडाउँदा तपाईलाई पक्रेर थुन्ने होइन, हिम्मत भयो भने लैनचौर गरे गर। त्यो उद्देश्यका साथ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा वीरभोग्या वसुन्धरा राज्य व्यवस्थाको कुरा हो। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त संजय। यस कारणले गर्दा अघि हाम्रो अध्यक्षजीले भन्नुभयो गाउँ गाउँ कफन बाँधेर भने होइन, यो क्रिश्चियनिटी र राजसंस्था समाप्त गर्नलाई पश्चिमा र कहाँ कहाँका देशका थिए ती देश देश घुमेर तिनीहरूलाई हामी ठेगान लगाउँछौँ। देशभित्रका नेपाली जनता त राष्ट्रवादी नै छन्, 94% ओमकार परिवार बस्छन्। यस कारणले गर्दाखेरि हाम्रो 11 गतेको कार्यक्रममा तपाईहरूको समेत क्रियाशील सहभागिता रहोस् र त्यो राज्य प्रणाली आउँदाखेरि कमसेकम पृथ्वीनारायण शाहले बनाइदिएको नेपाली नागरिकताको प्रमाणपत्र अरु युगसम्म चलोस्। अब यो ककलले पीआर लिएर आएका छन् अहिले तपाईहरुले हेर्नुभयो होला, यो सत्तामा बसेको एउटा मान्छेले यो देशमा एमसीसी चाहिदैन भन्ने नेपालीहरु कुकुरलाई घिउ नपचे जस्तो भने नेपाली जनतालाई कुकुर भन्नेहरुलाई तपाईहरुले भोट दिएर सिंहदरबारमा राख्नु भएको छ, त्यसको विरुद्धमा हामी छौं। यसकारणले गर्दा यो वाञ्छनीयता हो। अरु केही छ साथीहरु? छैन भने धन्यवाद। र आजको पत्रकार सम्मेलन यहीं समापन भएको निवेदन गर्न चाहन्छु। र साथीहरु आइदिनु भो फेरि पनि भनिरहनु पर्छ होला, यसै कारणले गर्दा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निष्पक्ष रूपले पत्रकार जगतले प्रसारित गर्दिन्छ भन्ने पनि विश्वास राख्छु। धन्यवाद।